नमस्कार, हामी सेयर बजार नेपालको एकमात्र स्टक एक्सचेन्ज नेपाल स्टक एक्सचेन्जमा आएका छौँ। नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह सावतसँग कुरा गर्न आएका छौँ। हामी उहाँसँग सेयर बजारका समग्र अवस्थाको बारेमा हामी कुरा गर्नेछौँ। नमस्कार, हाम्रो अर्थ संसार टकमा यहाँलाई स्वागत छ। सो यो नेपाल स्टक एक्सचेन्जले सेयर कारोबार अनलाइनमा गरेको धेरै नै भयो, तर यो लगानीकर्ताहरूले झन्झट रहित रूपमा कारोबार गर्न चाहिँ कहिले पाउँछन्? अब यसो हेर्नुहोस्, झन्झट भन्नाले केमा झन्झट मान्नु भएको छ त्यो कुरो चाहिँ अलिक बुझ्न गाह्रो भयो। तपाईँको सुरुको दिनमा हामीले अनलाइन ल्याउँदाखेरि केही लगानीकर्ता युज टु हुनु भएको थिएन, प्रयोग गर्नलाई केही प्राविधिक रूपले कठिनाइ भएको जस्तो महसुस हामीले पनि गरेका हौँ। र सुरुको दिनमा लगानीकर्ता अनलाइनपट्टि त्यति आकर्षण पनि कम भएको हो कि भन्ने कुरो तपाईँहरू जस्ता मिडियाले पनि भन्नुभएको। बिस्तारै बिस्तारै नयाँ प्रविधि आउँदाखेरि युज टु हुनको लागि त अलिकति समय लाग्छ नि। त्यो कारणले गर्दा अब आजसम्म आइपुग्दा तपाईँको लगानीकर्ताहरू युज टु पनि हुनुभएको छ, र नेपाल स्टक एक्सचेन्जले समग्र रूपमा सबै पुँजी बजारको कारोबार गर्नेदेखि लिएर सेटलमेन्ट गर्नेसम्मको जिम्मा वास्तवमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा स्टक एक्सचेन्जले लिएको अवस्था छ। त्यो कारणले गर्दाखेरि यदा कदा जस्तो ब्याङ्कमा पेमेन्टमा ढिला भयो अथवा सिडिएसको हाम्रो सेयरमा इन्टिग्रेटमा समस्या आयो अथवा भनौँ लगानीकर्ताले अनलाइनबाट कारोबार गर्दाखेरि कहिलेकाहीँ डिमेटमा प्रब्लम आयो, कहिलेकाहीँ तपाईँको के भने स्लो भयो भन्ने गुनासाहरू नआएका होइन आएका छन्। ती समस्याहरू पनि हामीले के गरेका छौँ भने यो त तपाईँको जनरल क्वेसन भयो होइन, अब जनरल क्वेसनमा त यही हो भनेर भन्नु ठ्याक्कै गाह्रो हुन्छ। पर्टिकुलर गर्दाखेरि हामीले के गरेका छौँ भने कुनै पनि लगानीकर्तालाई समस्या आयो भने त्यो समस्या कहाँनिर हो के हो र त्यो समस्याको समाधान हामीले त्यही पर्टिकुलर इन्भेस्टरलाई दिने गरेका छौँ, जानकारी दिने गरेका छौँ। कहिलेकाहीँ के हुन्छ भने तपाईँको उहाँहरूको आफ्नै साधन स्रोतमा पनि समस्या आएको हुनसक्छ, कहिलेकाहीँ तपाईँको के भने अनलाइनमै समस्या आएको हुनसक्छ, यो के अरे हाम्रो इन्टरनेटमा समस्या आएको हुनसक्छ, कहिलेकाहीँ डेटा सेन्टरमै समस्या आएको हुनसक्छ, कहिलेकाहीँ ट्रेड म्यानेजमेन्ट सिस्टममा समस्या आएको हुनसक्छ, कहिलेकाहीँ हाम्रो नट्समै समस्या आएको हुनसक्छ, र कहिलेकाहीँ यो ब्याङ्कको पेमेन्टसँग सम्बन्धित कुराहरूमा पनि आएको हुनसक्छ। र त्यस्ता समस्या पर्टिकुलर भएका समस्याहरू हामीले समाधान गर्दै गएका छौँ। सुरुका दिनमा समस्या कहाँनिर आएको हो भने त्यतिखेर हामीसँग 13-14 लाख जति लगानीकर्ता यो तपाईँको डिम्याट खोल्नु भएको थियो, हामीले यहाँ डेटा इन्टिग्रेट गर्दाखेरि 54 लाख आयो। हेर्नुहोस् अनि तपाईँले बुझ्नुहोस् त्यो एउटै लगानीकर्ता धेरैचोटि रिपिटेसन भएर डेटा चाहिँ तपाईँको क्लिन अप गर्नका लागि हामीलाई डेढ वर्ष लागेको। आजको दिनमा त्यो समस्या छैन। अहिले समस्या के छ भने खालि के भने डिम्याट अकाउन्ट अपडेट भएन भने कहिलेकाहीँ समस्या आएको देखिन्छ। त्यो पनि के हो भने अहिले चाहिँ युसिसी जेनेरेट भइसकेपछि समस्या छैन। युसिसीमा के छ भने हामीले कुनै पनि क्लाइन्टको आइडी कसरी गरेका छौँ भने नागरिकता नम्बर, कुन जिल्लाबाट इस्यु भएको, जिल्लाको नाम, कुन मितिमा इस्यु भएको त्यो मिति, त्यो सहित लेखेर गरेर राखेको हुनाले अहिले चाहिँ क्रमशः ती समस्याहरू समाधान हुँदै गएका छन्। डेटा म्याग्नेट म अलिकति सरलाई जोड्छु। मैले सरले यो जेनरल भन्दा स्पेसिफिकको कुरा गर्नुभयो, मैले अलि यो स्पेसिफिक कुरा गर्न खोजेँ। मेरो बहिनीको टिएमएसबाट मैले एउटा कुनै सेयर बेच्न अर्डर गरेँ, गरेपछि इन्ट्री भयो, सक्सेसफुल्ली इन्ट्री भयो भन्यो, तर पछाडि त्यो डेली लग बुकमा देखाएन, नदेखाएपछि अनि मैले फेरि गरेपछि पनि देखाएन, नदेखाएपछि मैले मेरो ब्रोकरलाई मैले कल गरेँ, उसले दोहोऱ्याएर नहाल्नुहोस् है यो 3 बजे पछाडि यो देखिन सक्छ भन्यो उसले। हो त्यसो भए त मेरो त्यति सेयर छैन, न अब त्यो बिक्री भयो भने त मैले म क्लोज आउटमा पर्छु भनेर मैले उसलाई चाहिँ तपाईँले हटाइदिनुहोस् न त्यहाँबाट भने, उसले पनि म यहाँबाट हटाउन मिल्दैन भन्यो। अब संयोगले त्यतिखेर 3 बजे पछाडि मेरो देखिएन, कुनै इन्ट्री पनि देखाएन, मैले धेरैचोटि गरेँ तर इन्ट्री देखाएन। तर यदि त्यतिखेर यदि मैले नदेखिकन इन्ट्री भएर बिक्री भएको भए म त क्लोज आउट पर्थ्यो नि त,
त्यो समस्या भोग्नु परिरहेको छ आम लगानीकर्ताहरूले, मैले यसमा केन्द्रित हुन खोजेको सर। तपाईँले भनेको एकदम सत्य हो, संसारमा तपाईँको कुन स्टक एक्सचेन्जले सेयर भेरिफाई गरेर बिक्री गर्ने गरिरहेको छ तपाईँ मलाई भनिदिनुहोस् त। हामीले गरेका छौँ नेपालमा, यो थप सुविधा हो लगानीकर्तालाई। अस्ति लकडाउनको बेलामा तपाईँको सेयर छ छैन चेक गरेर मात्रै बिक्री गर्ने भनेर भित्रपत्र बोर्ड ब्रोकर एसोसिएसन र हामीहरू बसेर यो चाहिँ थप सुविधाको रूपमा दिने भन्ने कुरो हो। र त्यो सन्दर्भमा हाम्रो सिडिएस नेप्से हाम्रो यो वाइको कम्पनी बसेर हामीले छलफल गऱ्यौँ, इन्टिग्रेट मिट गर्छ गर्न मिल्छ मिल्दैन भनेर हामीले त्यो इन्टिग्रेटको पनि झन्डै झन्डै एक महिना जति टाइम लगायो र यो थप सुविधा दिएका हौँ हामीले लगानीकर्तालाई। यो वास्तवमा नियमन त अहिले पनि के व्यवस्था छ भने चाहे ब्रोकरले होस् चाहे लगानीकर्ताले होस् आफूसँग सेयर कति छ त्यो एकिङ गरेर मात्रै अर्डर गर्नुपर्छ भन्ने अहिले नियममै छ। नियममा परिवर्तन त गरेका छैनौँ हामीले, खालि के भने यो थप सुविधा दिएको हुनाले सुरुको दिनमा तपाईँको के हुन्छ हिजो तपाईँको के अरे सिडिएसमा अपडेट भएको सेयर आज आउँछ यहाँ, आज बिहान तपाईँको 7 बजे 8 बजेभित्रमा सिन्क्रोनाइज गरिसक्छ र आज त्यो कारोबारका लागि योग्य हो। र अस्ति तपाईँको के भने कतिपय ब्रोकरका त्यो सुविधा हामीले के दिएका छौँ अफ र अन गर्ने सुविधा पनि दिएका थियौँ होइन, अफ र अन गर्ने सुविधा दिएको हुनाले सुरुको दिनमा केही दिनमा तपाईँको ब्रोकर साथीहरू पनि झुकेको हो। र अनि त्यसपछि के हो भने हामी कहाँ यो ट्रेड म्यानेजमेन्ट सिस्टम र म्याचिङ इन्जिनमा यदा कदा त्यो समस्या नआएको होइन आएको छ अझ त्यसलाई कम्प्लिट गर्न सबैको होइन, त्यो कसै कसै इन्भेस्टरको त्यो भएको छ हेर्नुहोस् हामी पनि स्वीकार छौँ त्यो मैले आएको छैन भने चाहिँ आएको छ अझै पनि यसलाई हामीले कम्प्लिटली हटाउनका लागि यो आउने बिहिबार फेरि हाम्रो स्टेजिङमा राखिसकेका छ, क्युए गर्न बाँकी छ किनभने एकैचोटि त्यो काम हुँदैन, त्यो त हामीले मार्केटमा छोड्नुभन्दा अगाडि झन्डै एक हप्ता दुई हप्तासम्म हेर्नुपर्छ यो स्टेबल हुन्छ हुँदैन भोलि हेर्ने समस्या ल्याउँछ ल्याउँदैन यी कुराहरू हेर्ने हो। र यसको समाधान भनेको के हो भने अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेको के हो भने जस्तो हाम्रो सिडिएस छ, सिडिएसबाट ब्रोकर कम्पनीले एपिआई लिनुपर्छ, त्यो काम पनि हामीले थालिसकेका छौँ अस्तिदेखि एपिआई र आइटी पोलिसी त्यहाँ पनि बनाउने, अब ब्रोकर कम्पनीलाई हामीले एपिआई दिने र त्यही मार्फत चाहे यो सेयर छ छैन परीक्षण गर्ने र चेक गरेर मात्रै घर बिक्री गर्न पाउने भन्ने प्रावधान गरेका छौँ। यो थप सुविधा दिएका हौँ, थप सुविधा ल्याउँदाखेरि के हुन्छ भने एउटै सिस्टममा सुरुका दिनमा यो पनि गर्ने यो सिस्टममा थिएन हेर्नुहोस्, यो त मल्टी एसेट सिस्टम भएको हुनाले त्यो पनि हामीले अहिले चेक गरेर मात्रै बिक्री गर्ने काम गरेका छौँ। त्यस्तो अवस्था हो भने हामीले हेल्प डेस्क राखेका छौँ हेर्नुहोस्, तपाईँको जे बहिनीको कुरो गर्नुभयो त्यो हुने बित्तिकै तपाईँले ब्रोकर कहाँ जाने, तपाईँले ब्रोकर कहाँ नै हो, ब्रोकरले पनि त्यो सोल्युसन दिन सक्नु भएन भने तुरन्तै हामी कहाँ दिनु के अरे जानकारी भयो भने त्यस्ता हजारौँ सयौँ दिनमा हामीले समस्या समाधान गरेका छौँ। त्यो चाहिँ हेल्प डेस्कको चाहिँ अब के छ ठेगानाहरू केही छ कि हामीले फोन नम्बरै राखेका छौँ हजुर ठिक छ। यो केही त गल्ती भएको छ स्वीकार्नु भयो, अब यो चाहिँ सुरुमा यो जुन अनलाइन कारोबार गर्ने सफ्टवेयर खरिद गर्दाखेरि मोटै रकम तिरियो होइन, त्यो रकम चाहिँ अधिक भयो र त्यो अनुसारको चाहिँ हामीले प्रतिफल प्राप्त गर्न सकेनौँ भन्ने आम लगानीकर्ताको गुनासो सबैले पाइन्छ। हजुर यस्तो किसिमको सिस्टम अन्तर्राष्ट्रिय स्तरमा कति पैसा पर्छ तपाईँले पनि मिडियावाला मान्छे हेर्नु होला खोज्नु होला। सुरुमा म नेप्सेमा आउँदाखेरि यो त 72 सालदेखिको इस्यु थियो हेर्नुहोस्, एसआरएस गरी गरी तयार भइसकेको परिस्थिति थियो र यो तपाईँको के हो भने विज्ञले नेपाल स्टक एक्सचेन्जको सिस्टम यस्तो बनाउने भनेर पहिले नै यहाँ कम्प्लिट टाइप बनाएको अवस्थामा म आइपुगेको र 72 सालदेखि नै विभिन्न मुद्दा मामला विभिन्न झमेला हुँदै आइपुगेको अवस्था थियो र तत्कालीन अवस्थामा मैले भित्रपत्र बोर्डलाई पनि सोधेँ, नेपाल सरकारका पनि एउटा कमिटी नै गठन गरेका थियो हेर्नुहोस् अगाडि जाने नजाने भन्ने सन्दर्भमा, त्यो बेला हामीले यसको मूल्य प्राइसिङ बुझेका थियौँ, जुन सिस्टमको यो सफ्टवेयर यहाँ छ त्यो किसिमको सिस्टम अलरेडी गरी बनावट ल्याउनु छ भने 74 करोड रुपियाँ पर्छ भनेर बाहिर हामीले बुझ्दा त्यतिखेर बुझेका थियौँ। यद्यपि तपाईँ फेरि खै इन्फर्मेसन डेटा भन्नु होला त्यो होइन, हाम्रो जहाँ जहाँ जे जे चाहिँ साधन स्रोत छ जहाँ हाम्रो चाहिँ भनौँ न सम्पर्क छ त्यो ठाउँमा हामीले बुझेका थियौँ। त्यो कारणले गर्दाखेरि हामीले किनेको सफ्टवेयर हार्डवेयर भनेको हार्डवेयर 9 करोडको हो, सफ्टवेयर 9 करोडको हो, त्यो गरेर जम्मा 18 करोडको हो, यो भ्याटस्याट गरेर अलिकति बढी 13% भ्याट जोडेर 19 करोड चान्सुन पुगेको अवस्था हो। अब यो सस्तो भयो महँगो भयो भन्ने सन्दर्भमा यो कसैले खुसुक्कै त्यसै किनेको अवस्था देख्दिनँ म, यद्यपि त्यो किन्दाखेरि म थिएन, ग्लोबल टेन्डर भएको छ हो, त्यसमा हामीले 25 PPMO को रुल रेगुलेसन अनुसार खरिद भएको छ,
यसमा मुद्दा पनि परेका छन्। तपाईको उच्च न्यायालयदेखि लिएर तपाईको अर्थ समिति लेखा समितिले पनि गोहैड भनेको अवस्था छ भनेर भन्दा यो सस्तो हो महँगो हो भनेर मैले भन्ने ठाउँ छैन। अनि यो सस्तो महँगो भन्दा पनि त्यो अनुकूलको काम गरेन कि सफ्टवेयरले भन्नु मात्रै हो। त्योभन्दा बढी छ म दावाका साथ भन्न चाहन्छु। अघि चाहिँ तपाईँले भन्नुभयो त्यो डिम्याटमा सेयर पनि इन्टिग्रेट गरेर चेक गरेर बिक्री गर्ने कामको स्ट्रगल तपाईँले देख्नुहुन्छ देख्नुहुन्न नि त। त्यो कारणले भन्दा यो के भने मल्टी एसेट छ तपाईँको एडिसन जस्तो ब्याङ्क इन्टिग्रेसन पनि त हामीले यो सिस्टममा त होइन तर पनि हामीले गऱ्यौँ नि। त्यो कारणले गर्दाखेरि यो मल्टी एसेट्स भनेको के भने हाम्रो रिक्वायरमेन्ट ल अफ द ल्यान्ड भन्छ हाम्रो देशको नियम कानुन चेन्ज हुने बित्तिकै यो सिस्टम पनि चेन्ज गर्न सकिने मल्टी एसेट्स भनेको तपाईँको यसमा डिभेन्चरको पनि काम गर्न सकिने छ तपाईँले यो अक्षरका कामहरू पनि गर्न थप्न सक्ने प्रभिजन छ भोलि तपाईँको भनौँ न डेरिभेटिभ मार्केटको कुनै प्रडक्ट ल्यायो भने त्यो पनि काम गर्न सकिने अवस्था छ। त्यही भए हुनाले यो जुन एसआरएसमा छ मैले भन्न सक्ने कुरो के भने म प्राविधिक मान्छे होइन हाम्रो एसआरएसमा जे जे विज्ञहरूले पहिले यो हुनुपर्छ भनेका थिए ती सबै चिज छन् र त्यो सँगसँगै स्टक एक्सचेन्जलाई नयाँ कुनै एडिसन रिलिसन गर्नु पऱ्यो भने त्यो सुविधा पनि छ। सरले ब्याङ्क इन्टिग्रेसनको कुरा गर्नुभयो ब्याङ्क इन्टिग्रेसन चाहिँ त्यो अटोमेटिक चाहिँ हुँदैन किनभने हामीले खरिद गरिसकेपछि त्यसको पेमेन्ट चाहिँ ब्रोकरलाई हामीले कनेक्ट आइपिएसबाट गर्न सक्छौँ तर ब्रोकरले चाहिँ तिरिरहेको अवस्था छैन किनभने उसले चेकै लिन आउनु पर्ने भनिरहेको अवस्था छ। यो स्वचालित खातामा भयो भनेदेखि त्यसैबाट काटिने र खातामा स्वतः जाने व्यवस्था त गर्न सकिएको छैन नि सर। होइन त्यो तपाईँले भनिरहँदा त्यो म मान्न तयार छैन। हजुर अहिले ब्रोकर कम्पनीले लकडाउनपछि तपाईँको इन्भेस्टरले भन्दा पनि ब्रोकर साथीहरूले अनलाइनबाट बढी पठाउनु भएको छ पैसा र जुनसुकै देशमा पनि के हुन्छ भने भुक्तानी लिन दिनका लागि क्लियरिङ ब्याङ्क हुन्छन् हामी कहाँ चारवटा क्लियरिङ ब्याङ्क छ ती बैङ्क मार्फत उहाँहरूले पैसा पठाइदिइराख्नु भएको छ। जुन जुन लगानीकर्ताको त्यो ती चारवटा बैङ्कमा खाता छैन त्यो खाता नहुने लगानीकर्ताको हकमा चाहिँ उहाँहरूले कनेक्ट आइपिएस मार्फत पैसा पठाइदिइराख्नु भएको छ। होइन सरले यसो भनिरहँदा मैले आफ्नै व्यक्तिगत कुराकै गर्नु पऱ्यो किनभने मैले एकजना भाउजूको सेयर मैले उहाँले कारोबार गर्न सक्नुहुन्न कहिले काहीँ मलाई भन्नुहुन्छ मैले त्यसो गरेर बिक्री गरिदिएँ तर मलाई ब्रोकरले चाहिँ अहिलेसम्म पैसा आएन भन्नुभयो उहाँले भनेपछि मैले ब्रोकरलाई गर्दाखेरि यहीँ चेकै लिन आउनुपर्छ भनेर भनेको अवस्था हो सर। त्यो त तपाईँले पर्टिकुलर गरेर यहाँ निवेदन हाल्नु हामी कारवाही गर्छौँ त्यस्तो ब्रोकरले त्यस्तो गर्नुभएको छ भने हामी तुरन्त त्यो माथि आएको छ। ल त्यो पनि म राख्न तयार छु। होइन अब जस्तो अलिकति फरक प्रसङ्ग जाउँ अब यो धितोपत्र बजारको चाहिँ अहिले मोनोपोली जस्तो नेप्सेमै मात्रै सबैले भर पर्नुपर्छ एउटै प्लेटफर्म मात्रै छ अब अलिकति अरू बजारहरू थप्ने कुरा गर्दा नेप्सेले त्यसमा चाहिँ अवरोध गर्छ भनिन्छ के हो यो के धारणा छ यो अरू थप्दा? अब हेर्नुहोस् हामी स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने मान्छे हो र संस्था हो जहाँसम्म तपाईँले एकलौटी भन्नुभयो आजको दिनमा लगानीकर्ताले अनलाइनको युजर नेम पासवर्ड लिइसकेपछि उसले कति मूल्यमा कुन सेयर बेच्ने कुन सेयर किन्ने भन्ने सुविधा त छ नि न ब्रोकरको भर पर्नु पऱ्यो न कुनै स्टक एक्सचेन्जको भर पर्नु पऱ्यो कसैको भर पर्नुपर्ने अवस्था छैन नि। त्यो कारणले एकलौटी मार्केट छैन यहाँ तपाईँले भनिरहँदा म मान्न तयार छैन। त खालि के हो भने ब्रोकरकोमा भर पर्ने उहाँहरूले नै पर्चेज अर्डर सेल्स गरिदिनुपर्ने हो भने केही तपाईँको डिपेन्डेन्सी रह्यो तर अहिले चाहिँ जो जो अनलाइन मार्फत कारोबार गर्नुहुन्छ उहाँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ यसमा डिपेन्डेन्सी छैन। खालि के हो भने तपाईँको अनलाइन मार्फत बढीभन्दा बढी लगानीकर्ताले काम गर्नु पऱ्यो त्यो कारणले गर्दा प्रतिस्पर्धा भएन भने अब तपाईँले स्टकको कुरो गर्नुभएको हो कि ब्रोकर कम्पनीको कुरो गर्नुभएको कि त्यो चाहिँ अलिक मैले प्रष्ट बुझेँ। यो प्लेटफर्म चाहिँ धेरैवटा भयो भने मान्छेलाई अप्सन पनि हुन्छ त्यसले जस्तो हामीले टेलिकमको उदाहरण गरौँ होइन नेपाल टेलिकमको हुँदाखेरि साह्रै सर्भिस एकदम त्यही झुर सर्भिस भयो भनिराखेको थियो त्यसबाट एनसेल आयो होइन अरू स्मार्टहरू आएपछि अहिले प्रतिस्पर्धाले त्यसको मूल्य पनि सस्ती हो होइन अनि मान्छेलाई छनौटको अवसर पनि भयो नि त त्यस्तै नेपालमा पनि एउटा मात्रै स्टक एक्सचेन्ज छ यसकै अब जस्तो त्यही बेला बेलामा जुन सफ्टवेयरको समस्या आउने होइन यो ग्लोबल समस्या भनिन्छ तर पनि मान्छेलाई त्यो सिफ्ट हुने चाहिँ अवसर हुन्थ्यो नि त। तपाईँको यस्तो जस्तो सफ्टवेयरको समस्या भयो भन्नुभयो त्यो अर्को कम्पनी आएर पनि विदेशको इन्टरनेट ल्याउने होइन विदेशको नेटवर्किङ ल्याएर आउने होइन होला प्रविधि ल्याउला तर साधन स्रोत त हाम्रो देशकै प्रयोग गर्नुपर्ने हो यी साधन स्वरूपमै उसले पनि भर पर्नुपर्ने परिस्थिति हो नि त। तपाईँहरूले भनिरहँदा इन्टरनेटको समस्या आउँदा नेटवर्किङको समस्या आउँदा
अब इन्वेस्टर का अपना जो साधन यूज करूसको समस्या आँदा ब्रोकर को टीएमएस जो यूज करूसको समस्या आने अनलाइन के भाई कर यी तो सब यूज करने तो अर्क स्टक एक्सचेंज आए भी इन नहीं खाली मैचिंग इंजन मात्र वहाँ बाहर को लिया तब दावा का साथ भाँचु हम मैचिंग इंजन अंतरराष्ट्रीय गुणस्तर को तब ढुक्को हेन ट्रेड मैनेजमेंट सीस्टम में यहाँ कता समस्या आग हो मैचिंग इंजन में समस्या छैन र जहाँसम्म तपाईले प्रतिस्पर्धा एनटीसी र एनसीएलको कुरा गर्नुभयो अब हामी त प्रतिस्पर्धी हुने भयौँ हैन जस्तो एनटीसीले अर्को गरे दूरसञ्चार प्रदायक आओस् भन्ने उसले आयो आओस् भनेर पनि आउने होइन नआओस् भनेर पनि नआउने होइन त्यस कारणले हामीले के भन्छौँ भने नेपालको क्यापिटल मार्केटको भोल्युम कत्रो छ हाम्रो इकोनोमी कत्रो छ हामीसँग लिस्टेड कम्पनीहरू कति छन् होइन त्यसको आधारले आवश्यकता पर्ने नपर्ने अब हामीले भन्नुभन्दा पनि हाम्रा नियामक निकायहरूले भन्नुपर्ने चिज हो त्यो ठीक हो अब यो जुन यो ब्रोकरहरूले जुन अहिले कारोबारहरू गरिराखेका छन् सीमित ब्रोकरहरू त्यसमा चाहिँ अलिकति बाहिर अलि दुर्गम क्षेत्रबाट चाहिँ कारोबार गर्न अहिले समस्या छ किनभने ब्रोकरहरूकोमा आएर खाता यहीँ आएर खोल्नुपर्ने उनीहरूलाई नै भन्नुपर्ने हुन त अहिले अनलाइन सर्भिस छ अनलाइन लिन पनि यहाँ आउनुपर्ने सबै गाउँका मान्छेहरूलाई त्यो अनलाइनको एक्सेस पनि छैन त्यहाँको इन्टरनेट पनि त्यति राम्रो छैन त्यो अवस्थामा चाहिँ यो ब्याङ्कको चाहिँ सहायक कम्पनीहरूलाई पनि दलालको लाइसेन्स दिने भन्ने कुरा आइराखेको छ यसमा के छ यहाँहरूको धारणा चाहिँ अब यसमा यस्तो छ हेर्नुहोस् त्यसमा नेपाल स्टक एक्सचेन्ज जहिले पनि उधार हो र हामीले त्यो अनुसारको प्रक्रिया मिलाएर आवेदन पनि माग गरेको परिस्थिति हो तत्कालीन अवस्थामा आवेदन माग गरिसकेपछि झन्डै 10-12 कमर्सियल ब्याङ्कका सहायक कम्पनीले आवेदन दिएको पनि हो र तत्कालीन अवस्थामा तपाईँको अर्थ समितिमा एउटा कमिटी मुद्रा र पुँजी बजारसँग सम्बन्धित अध्ययन कमिटी बनिसकेपछि हामीले त्यसलाई स्थगन गरेको हो र स्थगन गरिसकेपछि अहिले त्यो अर्थ समितिको पत्र पनि आइसकेको छ उहाँहरूको रिपोर्ट पनि आइसकेको छ निश्चित कुराहरू स्टक एक्सचेन्जले सुधार गर्नुपर्ने निश्चित कुराहरू धितोपत्र बोर्डले सुधार गर्नुपर्ने निश्चित कुराहरू अब राष्ट्र ब्याङ्कदेखि लिएर नेपाल सरकारले नै सुधार गर्नुपर्ने भन्ने किसिमका सुझावहरू आएका छन् त्यो सुझावसँग सम्बन्धित कुराहरू अब हामीले पनि धितोपत्र बोर्ड अर्थ मन्त्रालयसँग समन्वय गर्नु नै पर्ने हुन्छ होइन र त्यो अन्तर्गत नेपाल स्टक एक्सचेन्ज आफैले गर्नुपर्ने काममा चाहिँ केही पनि बाँकी छैन होला नियामक निकायले गर्नुपर्ने काम होला होइन हामीले गर्नुपर्ने काम के पनि बाँकी छैन हामी त उहाँहरूसँग कहिले कसरी गर्ने भनेर सोधि नै राखेका छौँ अस्ति पनि धितोपत्र बोर्डको अध्यक्षज्यूसँग हामीले सल्लाह गरेका थियौँ अब यसलाई स्थगन मात्रै गरेको अवस्था हो अहिलेसम्म हामीले यसलाई रद्द गरेका छैनौँ कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा कुरा गरेका थियौँ अध्यक्षज्यू पनि सकारात्मक हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने हामी ठिक छ अब मन्त्रालयसँग पनि छलफल गरौँ र त्यो अनुसारको कसरी अगाडि बढ्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ नेपाल स्टक एक्सचेन्ज आफै त तयार छ भोलि लाइसेन्स दियो भने पनि हामी हाम्रो पूर्वाधारमा अलरेडी तयारी अवस्थामा छौँ हामीलाई समस्या छैन हजुर जस्तो यहाँले चाहिँ नेपालको सेयर बजार एकदम फुल्ली अटोमेसनमा गइसक्यो भनेर भन्नुभयो अब यो अहिले चाहिँ कारोबार चाहिँ निश्चित समयमा गरिराखेको छ यो सेयर बजार चाहिँ यस्तो फुल्ली अटोमेसनमा गइसकेको अवस्थामा पनि त्यही 11-3-4 बजे गरिरहनु पर्ने अवस्था हो र अब यस्तो छ हेर्नुहोस् तपाईँको बाहिर विदेशतिर पनि सेयर कारोबार हुने समय तोकिएकै हुन्छ हाम्रो देशमा पनि तोकिएको छ हामीले 3 बजेको सट्टा 4 बजे पनि गरेका थियौँ यो लकडाउनभन्दा अगाडि अहिले के छ भने यो के अरे 4 घन्टा मार्केट चलाउने कि 5 घन्टा चलाउने सन्दर्भमा एउटा हाम्रो अध्ययन कमिटीले यहाँ प्रतिवेदन पनि दिएको छ र अहिले हाम्रो सञ्चालक समितिमा छलफलको क्रममा छ त्यो कारणले गर्दाखेरि हामीले अहिले 11 बजेदेखि 3 बजेसम्म मात्रै गरेका छौँ अहिले यो महामारी कोभिडको महामारी पनि छ त्यो कारणले अहिले नै एकैचोटि धेरै समय नबढाउँ भन्ने कुरो हो अनि अर्को कुरो के छ भने हामीले बिहान तपाईँको 11 बजे बजार खोल्नु भनेको हाम्रो कर्मचारीले बिहान 8 बजेदेखि यहाँ काम गर्नुपर्छ होइन बिहान हामी बिओडी भन्छौँ बिगिनिङ अफ द डे सबै कुराहरू अपडेट गरेर राख्नुपर्ने हुन्छ र 3 बजेसम्म पछि मार्केट बन्द भइसके चाहिँ हामीले अन्तमा इओडी भन्छौँ एन्ड अफ द डे त्यो दिन त्यो बेला पनि हामीले बनाउनुपर्छ त्यही कारणले हाम्रो अफिस आवर कति हो 10-5 हो नेपाल सरकारदेखि सबै संस्थाहरूको टाइम समय त्यो हो तर पनि हाम्रो 1-2 घन्टा अलिक बढी नै छ त्योभन्दा भन्दै पनि हामी 4 घन्टाको समयलाई 5 घन्टासम्म गराउने सन्दर्भमा हाम्रो सञ्चालक समितिको के अरे सदस्यज्यूकै संयोजकत्वमा एउटा कमिटी बनाएर उसले रिपोर्ट पनि दिएको छ अहिले हाम्रो सञ्चालक समितिले त्यसलाई स्टडी गरेको छ भोलिको दिनमा कति समय के अरे गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामी त्यसको निर्णय भएपछि मात्रै भन्न सकिन्छ हजुर यो शुक्रबार चाहिँ बन्द गर्नुपर्ने कारण
अब यसो हेर्नु शुक्रबार बन्द पर्ने कारण त खासै के थिएन, यो पुरानो प्र्याक्टिस पनि हो। शुक्रबार फेरि तपाईँको हाम्रो अफिसै 1:30 बजेसम्म मात्रै चल्छ, कतिपय संस्थाहरूमा 3 बजेसम्म चल्छ होइन, त्यो कारण। र अनि अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार शुक्रबार शनिबार त होलिडे भन्ने हुन्छ नि, त्यो कारणले गर्दा मात्रै हो। र पहिले पहिले के हुन्छ, अड लटको कारोबार चाहिँ शुक्रबार हुन्थ्यो, अहिले अड लट र इभन लट भन्ने छैन, सबै रेगुलर मार्केटमा हुन्छ, त्यो कारणले त्यसलाई सम्बोधन नभएको छ। यो प्री ओपन सेक्सन छ नि, अलिकति बताइदिनुहोस् न हाम्रो यो लगानीकर्ताहरूलाई के हो यो प्री ओपन सेक्सन भने। अब यो के हो भने बजार खुल्नुभन्दा अगाडि होइन, अब कहिलेकाहीँ के हुन्छ भने लगानीकर्ताको सेन्टिमेन्ट बढी हुने, किन्नुपर्ने मान्छेले बढी पैसा तिर्ने, बेच्नुपर्ने मान्छेले कम पैसामा बेच्नुपर्ने, अथवा भनौँ न तपाईँको सेन्टिमेन्टमा बजार धेरै उतार चढाव नहोस् भन्नाका लागि यो सेन्टिमेन्टलाई क्याप्चर गर्ने मार्केट हो यो प्री ओपन भनेको। बजार खुल्नुभन्दा अगाडि 10:45 सुरु हुन्छ हाम्रो, र त्यसमा चाहिँ के हुन्छ मूल्यको फरक तपाईँको 5% होला, होइन खुल्न चाहिँ 10:30 हुन्छ, हाम्रो 10:45 11 बजेसम्म त्यो कारोबार म्याच हुने हुन्छ नि, होइन त्यो कारणले गर्दा तपाईँको के हुन्छ भने 5% मूल्यको उतार चढाव घटी अथवा बढीमा अर्डर लिन र दिन काम गरिन्छ। यस्तो बजारलाई नै हामीले के भन्छौँ प्री ओपन मार्केट भन्छौँ, जहाँ चाहिँ तपाईँको धेरै ठुलो मात्रामा कारोबार हुने गर्छ बाहिरतिर। हाम्रोमा त यो भर्खर सुरु भएको हुनाले कतिपय लगानीकर्ता बिस्तारै बुझ्दै हुनुहुन्छ, सबैलाई त्यो जानकारी भएको पनि अवस्था छैन, र कतिपय बजारमा अहिले चाहिँ फिडब्याक कस्तो आएको छ भने यो प्री ओपन के अरे 5% अप एन्ड डाउन, यसले चलखेल गर्ने ठाउँ भयो, यो राम्रो भन्ने किसिमको यो विभिन्न मिडियाबाट हामीले पढ्न सुन्न पाएका छौँ। त्यही सन्दर्भमा हामीले स्टडी गराएको छौँ, अस्ति पनि हाम्रो सञ्चालक समितिमा मिटिङ थियो, र त्योभन्दा पहिले हामीले ब्रोकर साथीहरूसँग पनि छलफल गऱ्यौँ, धितोपत्र बोर्डसँग पनि छलफल गऱ्यौँ, र अस्ति यो गएको शुक्रबार मात्रै हामीले लगानीकर्तासँग छलफल राखेका थियौँ, उहाँहरूका एडभाइसहरू पनि आएका छन्, यसलाई वैज्ञानिक किसिमले कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमको त्यो उहाँहरूका फिडब्याक पनि समावेश गरेर हामी राख्छौँ। त्यही त अब यो यहाँ आउनुभएको चाहिँ लामै समय भयो, यो अलिकति सम्झिनु न आफूले यो अवधिमा नेप्सेलाई चाहिँ एउटा फड्को मार्नलाई के कामहरू गर्नुभयो अलिकति। अब यो आफैले मैले आफैले गरेका काम आफैभन्दा त अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ, हेर्नुहोस् तपाईँहरू मिडियाको साथीहरू तपाईँहरूलाई थाहा होला, जस्तो म यहाँ आउँदाखेरि कारोबारको बाइलज र यो ट्रेडिङ बाइलज कुन जमानाको थियो, आउट प्राइस सिस्टमको बेलाको थियो, म आउने बित्तिकै 6 महिनाभित्र कारोबार विनिमावली चेन्ज भयो होइन, यो कम्पनीको जुन सूचीकरण विनिमावली थियो नि त्यो पनि चेन्ज भयो। तपाईँले हाम्रो सब इन्डेक्स देख्नुभयो भने जम्मा 5 थियो, अहिले 12 भएका छन्, त्यहाँ हेर्नुहोस् डेभलपमेन्ट ब्याङ्क फाइनेन्स कम्पनी सिआइटी तपाईँको यो फाइनेन्स कम्पनी, डेभलपमेन्ट ब्याङ्क माइक्रो फाइनेन्स, अनि इन्सुरेन्समा लाइफ नन लाइफ होइन, म्युचुअल फन्डको पनि हामीले छुट्टै सब इन्डेक्स पनि गऱ्यौँ। यसरी लगानीकर्तालाई माइक्रो लेभलमा स्टडी गरेर लगानी गर्ने ठाउँ होस् भन्ने ती कामहरू भए, बाइलजका कुराहरू भए, त्यो सँगसँगै तपाईँको के हो भने हामीले यहाँ क्यापिटल मार्केटसँग सम्बन्धित विभिन्न विज्ञहरूको एउटा रोस्टर तयार गर्ने बानी गऱ्यौँ। बजारमा लगानीकर्ता 5-7 पनि ग्रुप बनाएर आउने, हामी लगानीकर्ता भन्ने हो होइन थाहा थिएन, त्यो कारणले त्यो आइडेन्टिफाई गर्ने काम गऱ्यौँ। र त्यो सँगसँगै हामीसँग भित्र जनशक्तिको पनि व्यवस्थापनका लागि हाम्रो ओएनएम एकदम महत्त्वपूर्ण चिज हो, र त्यसलाई पनि अन्तिम अवस्थामा पुर्याएर अहिले मन्त्रालयबाट हामीले एप्रुभल गरिसकेका छौँ। खालि अब लोकसेवाको अहिले काम बन्द भएको हुनाले हामीले कर्मचारी चाहिँ माग्न नसकेको परिस्थिति मात्रै हो, ती कामहरू पनि भए। अब त्यो सँगसँगै हामीले नेपालको सन्दर्भमा मार्जिन ट्रेडिङको पहिले थिएन, यो मार्जिन ट्रेडिङ पनि यही अवधिमा भएका हुन्, यी कुराहरू गऱ्यौँ। त्यो सँगसँगै हामीले कर्मचारी विनिमावलीदेखि लिएर सबै कुराहरूको चेन्ज गऱ्यौँ, धेरै कामहरू भएका छन्, भित्रका काम भए। बाहिर मार्केटले देख्ने भनेको यही कारोबार भयो, लिस्टिङ भयो, प्लस तपाईँको के हो भने यहाँ आउँदाखेरि गर्ने जस्तो विभिन्न सूचीकृत कम्पनीहरूले यहाँ सूचना दिने र त्यो सूचना टाइममै आएन, डिस्क्लोज भएन, या चलखेल भयो भन्ने किसिमको आक्षेप पनि थिए। तपाईँले आजको दिनमा देख्नुभयो भने लिस्टेड कम्पनीको सञ्चालक समितिको निर्णय उहाँहरूले तुरुन्तै हाम्रो वेबसाइटमा आफै अपलोड गर्न सक्नुहुन्छ, अहिले हामी कहाँ यहाँ आइपुग्नु पर्दैन, उहाँहरूले आफैले अपलोड गर्ने र लगानीकर्ताले तुरुन्त जानकारी पाउने माहौल हामीले सिर्जना गरेका छौँ। यो लगानीकर्ताका लागि अत्यन्त पारदर्शिता हो, नभए पहिले त्यस्तो किसिमको आक्षेप थियो। र त्यो सँगसँगै अब सबभन्दा महत्त्वपूर्ण कुरो तपाईँले देखिहाल्नु भएको छ अनलाइन, यो हाम्रो देशको जस्तो पूर्वाधार भएको ठाउँमा अनलाइनलाई यहाँ लेभलसम्म ल्याउनु भनेको ठुलो चुनौती थियो। हेर्नुहोस् तपाईँलाई म भन्छु,
सुरू का दिन में कतिपय लगानीकर्ता यहाँ दिवसों आधे अल चाहिए अनलाइन भोलि नहीं चाहिए भन्नुहुन्थ्यो तर बेलुका फोन करें भन्नुहुन्थ्यो तपाईलाई अनलाइन किन चाहिए चुप लाग्नुस् न तब किन फस्न चाहनुहुन्छ भन्ने पनि यहाँ मान्छेहरुको भर्सन थियो भन्नुको मतलब धेरै विवादित थियो र यो ल्याउनका लागि म भन्न चाहन्छु तपाईको इभन तपाईको चाहिँ यो लगानीकर्ता ब्रोकर साथीहरुलाई पनि कति बेला थाहा थिएन अनलाइन आउँछ भन्ने विश्वास पनि थिएन तपाईहरु मिडिया त झन् कुरै थिएन यो अनलाइन आउँछ यो गफै मात्रै हो आउँदैन भन्ने नै थियो यसलाई हामीले एकदम भनौँ न सेक्रेसीका साथ आफ्नो भित्र कामहरू तीव्रताका साथ बनाएर ल्याएका हौँ त्यो यसका लागि नेपाल सरकार स्पेसल्ली अब अहिले भर्खर निवृत्तान हुनुभएको अर्थमन्त्रीज्यू उहाँको ठुलो हात छ ठुलो कन्ट्रिब्युसन छ यसमा उहाँले नै भन्नुभयो मसँगै हामीसँगै छलफल गर्दाखेरि पहिले नेपाल क्लियरिङ हाउस ल्याउँदाखेरि पनि यही विवाद थियो तपाईँहरू कसैका कुरा नसुन्नुहोस् तयारी अवस्थामा ल्याउनुहोस् उद्घाटन गरिहालौँ भोलि जे समस्या आउँछ समाधान गर्दै जाने हो एकैचोटि पूर्ण हुँदैन यो त्यही कारणले गर्दाखेरि अगाडि बढ्नुहोस् भनेको कारणले गर्दाखेरि हामीले अनलाइन ल्याउन सकेका हौँ धेरै उता चढाव पनि आए अब यो सन्दर्भमा विभिन्न किसिमका टिका टिप्पणी पनि बजाएर भए र अहिले पनि भइराखेका छन् आफूले जे बुझ्यो त्यो उसको कमेन्ट पनि भएका छन् यी कामहरू उपलब्धिका रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई त्यो सँगसँगै अब हामीसँग यो डेरिभेटिभ प्रडक्टका लागि पनि गत सालै हामीले स्टडी रिपोर्ट बनाएका छौँ हाम्रो सञ्चालक समितिमा छलफल भएर कति अन्तिम अन्तिम चरणमा छ यो पनि सम्भवतः भोलि आयो मार्केटले रुचायो लगानीकर्ताले रुचाए भने मार्केटको जुन यो हाई भोलाटाइल हुने जुन ट्रेन्ड छ नि त्यसलाई रोक्नका लागि त्यसले पनि ठुलो सहयोग गर्छ र त्यो पनि हामीले आउँदैछौँ करिब हामी अन्तमा छौँ यो धितोपत्रको नियामक निकाय धितोपत्र बोर्डसँग यहाँको चाहिँ बेला बेलामा वार नै चलेको हुन्छ होइन हामी कहाँ उसको चाहिँ के अरे निर्देशन मान्ने हो भन्ने जस्तो गरी कहिलेकाहीँ पत्राचारको रूपमा कहिले सिद्धि युद्धको रूपमा प्रकट भइरहेको हुन्छ के हो यो चाहिँ अनि तपाईँहरूले बुझ्दा त्यसरी बुझ्ने हो हामीले बुझ्दा त्यसरी बुझ्दैनौँ हेर्नुहोस् के छ भने जस्तो धितोपत्र बोर्डले ऐन नियम कानुन बनाउँछ त्यो ऐन नियम कानुन बनाइसकेपछि कहिलेकाहीँ हामीलाई प्र्याक्टिकल्ली यहाँ लागू गर्न गाह्रो हुन्छ होइन ती कुराहरूमा हामीले यहाँ गाह्रो भयो भने भन्नुपर्ने हुन्छ हाम्रो गार्जियन हो नि त गार्जियन नियामक निकाय भन्नुपर्ने हुन्छ र कहिलेकाहीँ हामीले काम गर्छौँ त्यस्तै त्यसको अब्जस धितोपत्र बोर्डमा आइदिन्छ होइन अब र यहाँ फेरि लगानीकर्ता पनि दुविधा के छ भने कुन नेप्सेको काम हो कुन धितोपत्र बोर्डको काम हो भन्ने कुरो चाहिँ अलिकति नबुझेर पनि त्यस्ता किसिमका कामहरू भएको छन् अस्ति बजारै बन्द गर्ने सन्दर्भमा पनि कन्ट्रोभर्सी बढी त्यहाँ भएको देखिन्छ हामीले बजार खोलौँ लकडाउन भए पनि अनलाइन सिस्टम चाहिँ खोलौँ भनेको थिएँ अब धितोपत्र बोर्ड प्लस अब हाम्रो लगानीकर्ताहरूले चाहिँ नखोलौँ सिस्टम छैन भन्ने किसिमको अलिकति त्यसमा कहिलेकाहीँ यता गर्दा सँगै भाँडा भएपछि ठोकिन्छ नि भने जस्तो मात्रै हो होइन त्यस्तो किसिमको तपाईँहरूले भने जस्तो त्यति मात्रै हो हामी धितोपत्र बोर्डको हाम्रो नियामक निकाय हो उसको नीति निर्देशन सधैँ मान्दछौँ होइन गर्दछौँ र अब हामीले पनि के अरे गरेका कामहरू धितोपत्र बोर्डले जहिले पनि अनर गरेकै छ त्यसमा चाहिँ अप्ठ्यारो पारेको अवस्था छैन तर पनि के भने अब यसको स्ट्रक्चरै त्यस्तो छ हेर्नुहोस् कसरी त्यस्तो पर्नु पनि सक्छ भने जस्तो यो स्टक एक्सचेन्ज भने अब नेपाल सरकारको सरकारी संस्था भयो अब यहाँका पदाधिकारी सबै नियुक्ति गर्छ क्याबिनेटले नै गर्छ धितोपत्र बोर्ड हो भने सरकारी संस्था भयो त्यहाँका पनि क्याबिनेटले गर्ने अवस्था आयो त्यो कारणले गर्दाखेरि बाहिरको जस्तो भनौँ न जस्तो यहाँ धितोपत्र ऐन अन्तर्गत हेरेको सञ्चालक समितिले यहाँ फर्मेसन गर्ने अब धितोपत्र बोर्डले नै त्यसको चाहिँ भनौँ न गार्जियनसिप लिइदिने अवस्था आएको भए यो पनि हुँदैन थियो नभए चाहिँ अलिकति त्यस्तो परिस्थिति आउँछ कतिपय कामहरू पनि हामीलाई पनि काम गर्न गाह्रो कहाँनिर आउँछ भने कुनै काम धितोपत्र बोर्ड मार्फत गर्नुपर्ने हुन्छ कुनै काम त्यही काम त्यो नगरी सोझै मन्त्रालय मार्फत गर्नुपर्ने हुन्छ किनभने मेजर स्टेक होल्डर त नेपाल सरकारै हो नि यसको त्यही भए हुनाले तपाईँहरूलाई बाहिर परेको मात्रै हो भित्र हामी मिलेरै काम गरेका छौँ र अन्तमा यो हामी अर्थ संसार टक मार्फत यहाँलाई अरू केही मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुराहरू छन् होइन पहिले त तपाईँलाई धन्यवाद तपाईँको टिमलाई पनि धन्यवाद होइन तपाईँले धेरै क्वेसनहरू पनि सोध्नुभयो अहिले जल्दबल्दा के अरे समस्याका बारेमा पनि भन्नुभयो तपाईँको माध्यमबाट म यति भन्न चाहन्छु अनलाइन सिस्टम प्रयोग गरौँ अहिले पारदर्शिताका साथ कसैको भनाइमा लहरमा भन्दा पनि आफ्नो स्वविवेक लगाए के अरे गरेर पुँजी बजारमा काम गरौँ र आफ्नो क्षमता अनुसार मात्रै काम गरौँ क्षमताभन्दा बढी नगरौँ पुँजी बजारको भविष्य साह्रै राम्रो छ उज्जवल छ र नेपालको सन्दर्भमा पनि प्रतिफलको हिसाबले मैले भन्दा लगानी गर्दा विचार त अलिकति मात्रै विचार गऱ्यो भने अन्यत्र क्षेत्रभन्दा पनि यो क्षेत्रको प्रतिफल चाहिँ धेरै राम्रो देख्छौँ
ट्रेडिङ गरेर पनि देख्छौँ, ट्रेडिङ नगरिकन लङ टर्मको इन्भेस्टमेन्टको पनि रिटर्न चाहिँ राम्रै किसिमको देखिन्छ। तपाईँको एभरेजमा 15-16% प्रतिफल आउनु भनेर त धेरै राम्रो हो नि। त्यो कारणले गर्दाखेरि त्यो एउटा कुरो भयो। अनि अर्को कुरो, अनलाइन मात्रै होइन, सबै चिजमा कुनै किसिमका त्यस्ता समस्या छन् भने बाहिर मार्केटमा हल्ला गर्नुको सट्टामा के समस्या छन् त ती समस्याहरू पर्टिकुलराइज गरेर गरिदिनु भयो भने हाम्रो विकनेसेस पनि हामी थाहा पाउँछौँ र त्यसलाई सुधार गर्नलाई पनि सजिलो हुन्थ्यो भन्न चाहन्छु। हस्, धन्यवाद, यहाँले हाम्रो समय दिनुभयो। हस्, धन्यवाद, थ्याङ्क यू। हामीले भर्खरै नेपालको सेयर बजारको अवस्थाबारे र नेपालको एकमात्र स्टक एक्सचेन्ज नेपाल स्टक एक्सचेन्जले सेयर बजारको विकासमा गरिरहेका कामहरूको बारेमा नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह सावलसँग कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा हामी अर्थसंसार टकमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। धन्यवाद।